नमस्कार सबैमा, तपाईँहरूलाई हाम्रो युट्युब च्यानल लोक्सी क्याप्सुलमा स्वागत छ। आज विशेष गरी प्रहरी निरीक्षकको अन्तिम नतिजा सार्वजनिक भएको छ। उत्तीर्ण हुने सम्पूर्ण उम्मेदवारहरूलाई हार्दिक बधाई छ होइन। र यहाँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ, योग्यता क्रमअनुसार उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका मुख्य र वैकल्पिक सूचीमा रहेका निम्न उम्मेदवारहरूको अन्तिम नतिजा प्रकाशन गरिएको छ। अन्तिम नतिजामा उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका मुख्य उम्मेदवारहरूले सम्बन्धित प्रहरी कार्यालयबाट उपलब्ध गराइएको प्रवेश पत्र, नेपाली नागरिकताको प्रमाणपत्र तथा आफूले प्राप्त गरेको शैक्षिक योग्यताको सकलै प्रमाणपत्रहरू र प्रतिलिपिहरू दुई दुई प्रति पासपोर्ट साइजको फोटो चार प्रति साइजमा साथमा लिई मिति 2081 4/7 सोमबार 11 बजे नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखा नक्सालमा काठमाडौँमा उपस्थित हुनुहुन सम्बन्धित उम्मेदवारहरूको लागि जुन सूचना प्रकाशन गरिएको छ भनेर यसरी उल्लेख गरेको छ। यहाँ स्क्रिनमा तपाईँले हेर्न सक्नुहुनेछ, जस्तो यहाँ योग्यता क्रम अनुसार रहेको छ है। यसमा जस्तो उम्मेदवारको नाम थर, बाबुको नाम थर, बाजेको नाम थर भनेर यसमा सम्पूर्ण उम्मेदवारहरूको दिएको छ। तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। यहाँ तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। नतिजामा योग्यता क्रमअनुसार वैकल्पिक सूचीमा रहेका उम्मेदवारहरू भनेको छ। जस्तो यहाँ वैकल्पिक भनेर खुलातर्फका वैकल्पिक भनेर यसरी 8 जनालाई चाहिँ वैकल्पिकमा राखिएको छ र समावेशी समूहको महिलातर्फ भनेर 2 जनालाई चाहिँ वैकल्पिकमा राखिएको छ र त्यसै गरी अर्को आदिवासी जनजातितर्फ 2 जनालाई, मधेसीतर्फ 2 जनालाई, दलिततर्फ 2 जनालाई र पिछडिएको क्षेत्रतर्फ 2 जनालाई यसरी राखिएको छ। एनी थियो विशेष अपडेट कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। हस्त, नमस्कार, जय नेपाल।